Hello guys, welcome to another video of cash budget of finance. In this video, I'm going to solve a past year problem question that is 2067. So let's start. So अघि भिडियो गर्दा केही इन्टरप्सन भयो हुनाले फेरि यो भिडियोलाई दुबारा रेकर्ड गर्नु पर्यो. सो त्यसैले अलरेडी फर्मेट यहाँ सेटअप नै छ. सो 2067 को क्वेसनलाई हामी हेरौँ फर्स्ट. कंपनी लिमिटेड प्रोवाइड्स द फलोइङ इन्फर्मेसन. मन्थ दिएको छ हामीलाई पौष माघ फागुन चैत्र. सेल्स दिएको छ, वेजेस दिएको छ, पर्चेस दिएको छ, अदर एक्सपेन्सेस दिएको छ र एडिसनल इन्फर्मेसनमा के इन्फर्मेसन भन्छ डाइरेक्टली हामी हेरौँ. रिक्वायर्ड क्यास बजेट फर 3 months माघ फागुन एन्ड चैत्र. सो क्यास बजेट भनेको के हो? हामी क्यासमा मेन क्यासको ब्यालेन्स निकाल्दैछौँ, क्यासको प्रिडिक्सन गर्दैछौँ. हामीसँग क्यास कति रिसिभ हुनेवाला छ, कति हामीले पेमेन्ट गर्नुपर्ने छ र हामीसँग ब्यालेन्स कति क्यास बच्नेवाला छ. द बजेट इज अलवेज प्रिपेयर फर द फ्युचर. इट इज द एस्टिमेसन इन एडभान्स होइन. दिस इज प्रोएक्टिभ. प्रोएक्टिभ मिन्स अलर्ट इन एडभान्स. भविष्यमा हामीलाई कति क्यास चाहिने हो, कति क्यास कहाँबाट क्यास आउने हो, कति हाम्रो रिक्वायरमेन्ट छ, हामी त्यो पेमेन्ट फुलफिल गर्न सक्छौँ कि सक्दैनौँ, त्यसको लागि हामी क्यास बजेट बनाउँछौँ. र यसको फर्मेटमा आउनुहोस्. यसमा हामीले सिम्पल हेर्नुपर्ने हामीसँग कति क्यास अलरेडी छ ओपनिङ ब्यालेन्समा, अनि क्यास कहाँबाट हामीले पाउने हो, रिसिप्ट अथवा कलेक्सन गर्ने हो हामीले, क्यास रिसिप्ट अथवा क्यास कलेक्सन, र हामी पेमेन्ट कहाँ गर्ने हो, र हामीसँग बचेको क्यासलाई हामी के भन्छौँ, क्यास ब्यालेन्स अथवा क्लोजिङ ब्यालेन्स भन्छौँ. सो यो फर्मेट 2067 को पर्टिकुलर्स माघ फागुन चैत्रको बना भन्छ. त माघ फागुन चैत्रको भयो. सो ओपनिङ ब्यालेन्स यो क्वेसनले भन्ला, नभनेपछि हाम्रो लागि जिरो भयो. सो एड रिसिप्ट, पैसा पाएपछि ब्यालेन्स बढ्छ, एन्ड लेस, यहाँ हामी गर्छौँ लेस पेमेन्ट्स. कुनै पनि क्यास पेमेन्ट कि त पैसा आउनु पऱ्यो कि त पैसा गएको हुनु पऱ्यो. सो यसमा अब यति भइसकेपछि हामीले गर्नुपर्ने यति नै मेन काम. अब यो बाहेक अरू चाहिँ हामी हेर्दै जाउँ क्वेसनले के भन्छ. अब एडिसनल इन्फर्मेसनमा आउनु. सेल्स वेजेस. सेल्स आयो भनेको इन्कम भयो, रिसिप्ट हुन्छ. वेजेस पर्चेज र अदर एक्सपेन्स त खर्च भयो. र यसको बारेमा के भन्छ हेर्नुहोस् त. एडिसनल इन्फर्मेसनमा 20% अफ सेल्स आर फर क्यास. जति पनि सेल्स छ त्यो सेल्स सबै केसमा छ. 20% केसमा छ क्यासमा, 50% क्यासमा छ, बाँकी केसमा छ क्रेडिटमा. त्यसपछि बल्ल अलग लाइन पढ्नु होला है. पहिला क्यास र क्रेडिट सेलको बारेमा भन्छ भने त्यसलाई चाहिँ अगाडि लिइहाल्नु होला. 20% अफ सेल्स आर फर क्यास. त बाँकी 80% केसमा भयो क्रेडिटमा. यो तपाईँलाई म आज एकदम इजी वेमा वर्किङ नोट बनाएर देखाउँछु. नबनाएर पनि गर्न सकिन्थ्यो, हिजो नबनाएर गरिएको थियो पुरानो भिडियोमा. सो वर्किङ नोट नम्बर 1, हामी सेल्स रिलेटेड डाटा हेरिरहेको छौँ. हामीलाई चाहिएको माघ फाल्गुन र चैत्र हो, किन चाहिँ हाम्रो बजेट नै त्यतिको लागि छ. हाम्रो बजेट नै त्यतिको लागि छ. सो यसमा हामीलाई पहिला सेल्स, यसलाई लिन्छौँ हामी पहिला टोटल सेल्स भनेर. जो टोटल सेल्स हामीलाई दिएको थियो माघ फाल्गुन चैत्रको 88, 84, 80, 88, 84,000 र दिस इज 80,000. र यसमा तपाईँलाई थाहा छ यसमा क्यास कति भनिदिएको छ, क्यास सेल्स कति भनिदिएको छ 80%, सरी 20%. त बाँकी रहेको क्रेडिट सेल्स कति भयो, क्रेडिट सेल्स हाम्रो कति भयो 80%. सो क्यास 20% हुन्छ, क्रेडिट कति भयो 80%. अब यो हामी यहाँ क्यालकुलेट गर्न सक्छौँ. 88,000 को 20% 0.2, 17,600. त यो आयो हाम्रो कति 17,600. 17,600 घटाइदिनुहोस् 88,000बाट. त बाँकी सबै क्रेडिट सेल भयो 70,400. 70,400 नत्र 80% अफ 88,000 हाले पनि हुन्छ. सो यो भयो हाम्रो. त्यस्तै 84,000 को पनि निकाल्नु 20%. 84,000 इन्टु 0.2, 16,800. त यो कति आयो हाम्रो 16,800. क्रेडिट सेल्स 84,000 भयो, घटाइदिनुहोस् यसमा. अथवा 84,000 को हामीले 80% हाने भने 67,200. यो तपाईँहरू यसरी निकाल्न सक्नुहुन्छ मजाले. 80,000 को त सजिलो भयो, 8 दुना 16,000. त बाँकी बचेको 64,000 आयो यसमा है. यो दुइटै जोडी टोटल सेल्स हो हाम्रो. यो टोटल सेल्स. टोटल सेलमा यसरी. अब क्यास सेल्स कति भन्छ 17,668. त क्यास सेल भनेको तुरन्त क्यास आइहाल्यो, तुरन्त के आइहाल्यो हाम्रो क्यास सेल आइहाल्यो. त्यहीबाट लिनुहोस्. 17,600 थियो एउटा, यो 16,000 थियो.
डाटा दिँदै जाने हामीले 16,800 बिचमा थियो र अर्को यहाँ थियो हाम्रो 16,800। अब क्यास सेल पछि अर्को लिनुपर्ने आइटम भनेको हाम्रो यहाँ कलेक्सन फ्रम डेप्टर, उधारोबाट कलेक्सन फ्रम डेप्टर है, डेप्टर अथवा अकाउन्ट रिसिभेबल। र यसलाई कसरी भन्छ त्यो क्वेसनमा भन्छ, हेर्नुहोस् क्वेसनले के भन्छ, 50% अफ रिमेनिङ सेल इज कलेक्टेड इन सेम मन्थ एन्ड ब्यालेन्स आफ्टर 1 मन्थ। यसको मतलब बाँकी बचेको जो क्रेडिट सेल छ नि, बाँकी बचेको जो क्रेडिट सेल छ त्यसलाई 50% सेम मन्थमा र ब्यालेन्स आफ्टर 1 मन्थमा। त यसको मतलब यो ध्यान दिनु, सबैभन्दा मेन गाह्रो भनेको यो नै हो। सेम मन्थमा कति, सेम मन्थमा 50% है क्रेडिट सेलको, क्रेडिट सेल, क्यास सेल त हामीले पाइसक्यौँ। र आफ्टर 1 मन्थ, आफ्टर 1 मन्थ 1 महिनापछि फेरि कति पाउने, 50%। त यो हामीले लिनुपर्ने हो क्रेडिट सेलको। अब तपाईँलाई थाहा छ क्रेडिट सेल कति हो, 70,400। 70,400 को 50% सेम मन्थमा त 35,200 हुन्छ। यो कति हुन्छ, 35,200 सेम मन्थमा, माघको माघमै पायो। बाँकी 35,200 कहिले पायो, माघको फागुनमा। कहिले पाउँछ, माघको फागुनमा। यही भने है, सेम मन्थमा 50%, सेम 50% अफ रिमेनिङ इज कलेक्ट इन सेम मन्थ एन्ड ब्यालेन्स आफ्टर 1 मन्थ। त 70,000 को तपाईँलाई थाहा छ यो क्यास सेलवाला पैसा त हामीले अलरेडी पाइसक्यौँ। यो 70,400 मा यसको 50% सेम मन्थमा, 70,400 को 50% कति हुन्छ, 35,200 र बाँकी 1 महिनापछि। सो 35,200 माघमै पाउँछौँ हामीहरू यसको, र 35,200 कहिले पाउँछ यसको, फागुनमा। त्यस्तै 67,200 को पनि सेम, फागुनको फागुनै पाउँछौँ हामी। 67,200 को 50%, 67,200 को इन्टु 0.5, 33,600। 33,600 हामी कहिले पाउँछौँ यसको, फागुनमा। बाँकी कहिले पाउँछौँ हामी, चैत्रमा, 33,600। यसरी निकाल्ने। त फागुनको फागुनमै पाउनु पऱ्यो, सेम मन्थमा कति पाउँछौँ हामी, 33,600। बाँकी 1 महिना फागुनको कहिले पाउँछौँ हामी, चैत्रमा, 33,600। र त्यस्तै चैत्रको चैत्रमा हामी कहिले कति पाउँछौँ, 50%, कति हुन्छ यसको, 32,000। 64 कति हुन्छ, 32। बाँकी कहिले पाउँछौँ हामी, वैशाखमा। वैशाखको हामीले बनाउनु भनेकै छैन, हामीलाई खालि चैत्रको मात्र चाहियो। त चैत्रको हामी यहाँ कति पाउँछौँ, 32,000। बाँकी 32,000 हामी कहिले पाउँछौँ, वैशाखमा। अब ध्यान दिएर हेर्नु होला। त्यस्तै माघमा यहाँ एउटा ठाउँ खाली छुट्यो। अब तपाईँ ध्यान दिएर हेर्नुहोस्, सेल्स गरेपछि कति महिनासम्म असर गरी पढिरहेछ हाम्रो, 1 महिनासम्म। 1 महिनासम्म असर गरिरहेछ। त माघभन्दा 1 महिना पछाडि आउनुहोस्, माघभन्दा 1 महिना पछाडि आउनुहोस्, पौषको। अब पौषको हामीले निकाल्नु पऱ्यो, वर्किङ नोट नम्बर 2। पौषको सेल्स कति छ हेर्नु होला, पौषको सेल कति छ, क्वेसनमा हेर्नु पऱ्यो। पौषको सेल कति छ, 70,000। अब ध्यान दिएर हेर्नु होला है, पौषको सेल कति हो, 70,000। 70,000 मा यसमा क्यास सेल कति हो, क्यास सेल कति हो, 20%। यो पौषको पौषमा पाइहाल्यो, 14,000 भयो। त बाँकी बचेको क्रेडिट सेल, हामीलाई त ध्यान, हामी क्रेडिट सेलको काम गर्दैछौँ अहिले। 64,000, सरी 54,000, 56,000 भनौँ, 56,000 क्रेडिट सेल भयो। अब क्रेडिट सेलको पौषको पौषमा हामी कति पाउँछौँ, पौषमा हामी 50% पाउँछौँ, कति हुन्छ यसको, 28,000। त्यस्तै माघमा कति पाउँछौँ हामी यसको, 50%, माघमा पनि कति नै पाउँछौँ हामी, 28,000। सो पौषको पैसा हामी माघमा पनि पाइरहेछौँ, 1 महिनापछि। यहाँ 28,000 लेख्नु पऱ्यो हामीहरूले। बस यति काम गर्यो, सबैभन्दा गाह्रो यही हो। यसलाई 2-3 चोटि रिपिट गरेर हेर्नु होला, बुझेन भने चाहिँ फेरि हामी यसको लागि अलग्गै लाइभ क्लास राखौँला। मेरो लाग्छ मैले सम्झाउनुमा ठिकै गरेँ भनेर। यो वर्किङ नोट बनाएर यसरी इक्जाममा गराउन सक्नुहुन्छ तपाईँहरू। वर्किङ नोट नबनाए के फरक पर्दैन, बनाए चाहिँ सजिलो हुन्छ काम गर्न। बस त्यति नै हो। अब आउनुहोस्, सेल्सको पोइन्ट सक्यो। सबैभन्दा गाह्रो पोइन्ट भनेको सेल्सको हुन्छ। सेल्स बाहेक अरू पोइन्ट गाह्रो हुँदैन। यसमा क्यास सेल पनि लिनु पऱ्यो, क्रेडिट सेल पनि लिनु पऱ्यो। अब सेल्सको बारेमा क्यास हो कि क्रेडिट भनेर क्वेसनमा स्पष्ट भन्दैन भने चाहिँ त्यसलाई क्रेडिट सेल नै मान्ने। त्यसलाई कुन सेल मान्ने, क्रेडिट सेल नै मान्ने। क्वेसनमा स्पष्ट भन्नुपर्छ, स्पष्ट भनेन भने चाहिँ हामी क्रेडिट सेल नै मान्छौँ। अब सेकेन्ड पोइन्ट पढ्नुहोस्, B%। 20% अफ पर्चेज आर क्यास एन्ड रिमेनिङ आर पेड आफ्टर 1 मन्थ हो है। ओएनई 1 मन्थ हो, अन मन्थ होइन, 1 मन्थ हो।
त पर्चेजको पनि सेम गर्नुहोस्, वर्किङ नोट बनाएर गर्दा पनि हुन्छ। पर्चेजको है एमा हामी पेमेन्ट टु क्रेडिटर पनि लेख्न सक्छौँ अथवा पर्चेज पनि लेख्न सक्छौँ, जे लेख्दा पनि हुन्छ। पेमेन्ट टु क्रेडिटर, किन पर्चेज गरेको पैसा हामी कसलाई तिर्नुपर्छ, क्रेडिटरलाई अथवा अकाउन्ट पेएबललाई। सो पर्चेजमा त्यसको ध्यान दिएर हेर्नु होला। पर्चेजको दुई तरिकाले भन्छ, एउटा त हाम्रो क्यास पर्चेज भन्छ हैन, क्यास पर्चेज सेम मन्थमा पर्चेजको के छ हाम्रो 20% आर क्यास पर्चेज, अथवा यसलाई सेम मन्थमा क्यास पर्चेज हामी सेम मन्थ भन्छौँ। अर्को चाहिँ हाम्रो आफ्टर 1 मन्थ, 1 महिनापछि। यो कति छ 20%, बाँकी बचेको 80% यो भयो है। 20% क्यासमा किन्छौँ हामी, बाँकी पैसा 1 महिनापछि दिन्छौँ, मतलब 80% पछि दिन्छौँ 1 महिनापछि, 1 मन्थ है। सो यसको लागि पर्चेज हेर्नुहोस्। सो सुरुमा माघको पर्चेज हेर्नुहोस् त, माघमा कति किन्नु भएको छ 20,000 को। 20,000 को 20% कति हुन्छ, 20,000 को 20% कति हुन्छ 4,000। 4,000 सेम मन्थमा क्यासमा किनेछौँ र बाँकी 80% हामी कहिले दिन्छौँ यसको, अर्को महिना फागुनमा। यसमा त 16,000 हामी फागुनमा दिन्छौँ। 16 र 4 जोडेपछि 20,000 आउँछ। ठ्याक्क 20,000 कै सामान किनेको हामीले माघमा। त्यस्तै फागुनमा हामीले पनि कतिको किनेछौँ 20,000, त फागुनमा 20% क्यासमा किन्छौँ हामी, कति भयो यो पनि 4,000, र अर्को महिना हामीले कति तिर्नु पऱ्यो यसको 16,000। त्यस्तै आउनु फागुनपछि चैत्रमा कति किनिरहेको छौँ 18,000। 18,000 को 20% चैत्रमै पाइहाल्छौँ हामी, त कति हुन्छ चैत्रको 20% 18,000 को 18,000 3600। त बाँकी रहेको 80% हामीले कहिले तिर्नुपर्छ 1 महिनापछि, त चैत्रपछि के आउँछ वैशाख। हामीलाई बजेट त चैत्रसम्मको बना भन्छ। त्यस्तै यहाँ पनि छुट्यो। यसको लागि हामीले पुसमा आउनु पऱ्यो, ब्याक आउनु पऱ्यो। पुसमा कतिको किन्नु भएको छ हेर्नुहोस् त, पुसमा 22,000 को किन्नु भएको छ। 22,000 मा 20% त हामी पुसमै दिइहाल्छौँ। यो पनि तपाईँलाई म यसरी बनाएर देखाइदिन्छु। वर्किङ नोट काम हेर्न सजिलो हुन्छ, डाइरेक्टली क्यालकुलेट गर्न पनि सकिन्थ्यो। यो वर्किङ नोट 3 पर्चेजको पौषमा है, पौष पर्चेज कति किन्नु भएको छ 22,000 को। त 22,000 को 20% हामी कहिले तिर्नुपर्छ, हामीले पौषमै तिर्नुपर्छ पौषको। बाँकी 80% हामीले कहिले तिर्नुपर्छ माघमा। त मलाई माघको डाटा चाहियो, बजेटमा हामीलाई माघको बना भन्छ। त 22,000 को 80% कति हुन्छ, 22,000 को 80% इन्टु 0.8 17,600। त पौषको पैसा हामी माघमा आएर तिर्छौँ 17,600। यो भयो हाम्रो 17,600। बस यो पनि सकियो। अब क्वेसन अगाडि पढौँ। अब अरू एक्सपेन्स बारेमा भन्ला। वेजेस एन्ड अदर एक्सपेन्सेस आर पेड इन द सेम मन्थ। त वेजेस छ यता, ओ माई गड मैले त उल्टो काम गरेँ। पर्चेजको डाटालाई गलत भयो, पर्चेजको डाटा गलत भयो। पर्चेजमा हामीलाई उल्टो डाटा दिए रहेछ, मैले त्यसलाई पर्चेज मानिदिएँ, सरी फर द्याट। 40-44 कति थियो, फेरि गर्नु पऱ्यो यसलाई, फेरि बुझाउनु। गर्ने प्रोसेस चाहिँ सेम हो है। यसमा पर्चेजको डाटा मैले उल्टो लेखिदिएँ। पर्चेज यता रहेछ। पर्चेज हेर्नुहोस् न, यहाँ 44,000 को किनेको छ पर्चेज माघमा। त 44,000 को 20% कति हुन्छ, 44,000 को 20% 8800। त 8800 माघको माघमै पाउँछौँ हामी है। बाँकी 80% कहिले पाउँछौँ हामी, 44,000 को 80%। 44,000 को 80% यहाँ हामी कहिले पाउँछौँ 0.8। यो पाउँछौँ हामी फागुनमा। माघको हामीले कहिले पाउँछौँ आफ्टर 1 मन्थ। यो दुईटै जोडेपछि 44,000 आउँछ ठ्याक्क। त्यस्तै फागुनको पनि सेम छ। फागुनमा पनि हामी कतिको बेचिरहेछौँ, सरी किनिरहेछौँ 44,000 को। त 44,000 को 20% कति हुन्छ, त फागुनमा क्यास पर्चेज भने त तुरुन्तै पैसा तिर्नु पऱ्यो। त्यस्तै बाँकी यसको 35,200 हामीले कहिले दिनु पऱ्यो चैत्रमा। त्यस्तै अब हामीले चैत्रको कति पर्चेज गरेका छौँ हामीले 36,000। त 36,000 को 20% कति हुन्छ, 7200 हुन्छ क्या हो, 7200। यो हामीले कहिले तिर्छौँ, चैत्रको पर्चेजको पैसा हामीले कहिले तिर्छौँ, चैत्रमै तिर्छौँ। सरी 7200 हो यो, 7200। अनि बाँकी रहेको 80% हामी तिर्छौँ वैशाखमा। हामीलाई वैशाखको गराउनु छैन,
त्यस्तै हामीले यहाँ पुसको बनाउनु पर्यो। पुसको यहाँ डाटा रङ भएछ, त्यसैले म यसलाई सेलको होइन यो सरी पौसको डाटा। पौसमा कति पर्चेज छ हेर्नु होला। पौसमा हाम्रो कति पर्चेज छ? पौसमा पर्चेज छ हाम्रो 44,000 नै सेम। पौसमा हाम्रो पर्चेज कति छ? 44,000। 44,000 को 20% कति हुन्छ? 8800। यहाँ 35,200। त पौसको पैसा हामी माघमा कति पाउँछौँ? 35,000 तिर्नुपर्छ। माघमा कति तिर्नुपर्छ? 35,200। पौसको त हामीलाई बजेट बनाउनु छैन। पौसमा 20% हामीले तिरिसक्यौँ। पौसको 20% हामीले तिरिसक्यौँ। माघको बजेट बनाइरहेको छौँ हामी, माघको डाटा राख्यौँ। त्यही भएर सो अगाडि बढौँ। यो पनि सकिहाल्यो। अब वेजेस र अदर एक्सपेन्सलाई हामीले सेम मन्थमा तिर्नु पऱ्यो। वेजेस एन्ड अदर एक्सपेन्स। त वेजेसको एकमुष्ट लिनुहोस्। वेजेसलाई हेर्नुहोस् 20, 20, 18, 20, 20, 18। त माघमा 20, यो पनि 20, यो 18। अदर एक्सपेन्सेसलाई हेर्नुहोस् 8, 6, 4, 8,000, 6,000, 4,000। बस सकिहाल्यो, यति नै हो। यो बाहेक त अरू इन्फर्मेसन नै छैन। बस क्यास बजेट यति नै सकिहाल्यो। यहाँ हामीले टोटल लगाउने हो। त्यस्तै हामी यहाँ टोटल लेख्छौँ, टोटल ए। यसलाई हामी के लेख्छौँ? टोटल ए। यसलाई हामी के लेख्छौँ? टोटल बी। अनि हामी यसपछि यहाँ के निकाल्छौँ? ब्यालेन्स। ब्यालेन्स कसरी निकाल्छ हामीसँग? ए माइनस बी। ल ओपनिङ ब्यालेन्स क्वेसनमा नदिएको रहेछ क्यासको ओपनिङ ब्यालेन्स, त दिएको छैन यो 0 भयो। यसलाई जोडिदिनु 17,600, 35,200, 17,600 प्लस 35,200, 35,200 र 28,000। प्लस 28,000, यो कति आयो? 80,800। यो कति आयो हाम्रो? 80,800। त्यस्तै हामीले यो पनि टोटल लगाउनु पऱ्यो। क्रेडिट साइडको यो पेमेन्ट साइडको पनि 8800, 35,200, 8800 प्लस 35,200, 35,200 र 28,000 प्लस 28,000। यो आयो हाम्रो कति? 72,000। पेमेन्ट कति आयो हाम्रो? 72,000। त ए माइनस बी गर्नुहोस्, यो बच्चा हाम्रो 8,800 हो। अब यसमा हामीलाई एउटा काम अरू पनि गर्नुपर्छ। यसमा मैले के भन्थेँ? एड बोरोइङ छ भने नभयो भने देखाउने, तर यसमा लोन लिनु भनेको छैन केही पनि। एड बोरोइङ लेस रिपेमेन्ट। रिपेमेन्ट केसको? लोन र इन्ट्रेस्टको। रिपेमेन्ट हामी के गर्छौँ? एउटा प्रिन्सिपलको पैसा, यो क्वेसनले भनेको छैन, र ब्याज पनि तिर्नुपर्छ। यो मैले हिजो छलफल गरिसकेँ। अहिले बोरोइङ गर्नुपर्ने हामी पोजिटिभमै छौँ, 0, 0, 0, केही पनि छैन। अरू नलेखे नि हुन्छ है, 0, 0 केही फरक पर्दैन। यसलाई लेख्छौँ हामी क्लोजिङ ब्यालेन्स। त क्लोजिङ ब्यालेन्स कति नै आयो? 8800। यो क्लोजिङ ब्यालेन्स अर्को महिनाको लागि के भन्छ? ओपनिङ ब्यालेन्स 8800 प्लस 16,800, 8800 प्लस 16,800 प्लस 16,800 प्लस 33,600 प्लस 35,200, 33,600 प्लस 35,200। यो कति आयो? 94,400, 94,400। ठिक छ। त्यस्तै हामीले केसको टोटल लगाउनु पऱ्यो। यसको क्रेडिट साइडको 8,800, 8,800 प्लस 35,200 प्लस 26,000 प्लस 26,000। यो आयो हाम्रो 70,000। यो हाम्रो कति आयो? 70,000। त्यसको मतलब यो कति आयो हाम्रो? 24,400। त यो 0, यो पनि 0 ड्यास ड्यास। त ब्यालेन्स कति नै बच्यो? 24,400। यो क्लोजिङ ब्यालेन्स अर्को महिनाको लागि के भन्छ? ओपनिङ ब्यालेन्स 24,400, 24,400 प्लस 16,000, 24,400 प्लस 16,000 प्लस 32,000 प्लस 33,600।
32,000 प्लस 33,600 सो यो आयो मेरो 1,06,000 यो कति आयो हाम्रो 1,06,000 त्यस्तै अब यो जोड्नु पर्यो पेमेन्टलाई पेमेन्ट मात्र जोड्नुहोस् 7200 प्लस 35,200 प्लस 18,000 22,000 यो आयो हाम्रो 64,400 यो कति आयो हाम्रो 64,400 सो यसको ब्यालेन्स आउँछ 1,06,000 गरेर 41,600 यो केही पनि छैन न पेमेन्ट न के सो यो मेरो 41,600 अब हेरौँ भिडियोको टाइम 20 मिनट भइसक्यो रहेछ ल ओके सो यसमा यो भिडियो भयो अब तपाईँहरू 2070 र 69 गर्ने कोसिस गर्नु होला यसमा 1 मन्थको सोधेको छ नत्र यसको भिडियो पनि म भोलि बनाएर पठाइदिन्छु ओके थ्याङ्क यू सबैलाई राम्रोसँग गर्नु होला 2-3 चोटि रिपिट गर्नु होला मजाले केही पनि छैन यो सो बजेट हो र इक्जामको लागि आउनसक्छ यसपछि अब हामी सानो सानो च्याप्टर रहन्छन् एउटा मात्र लामो च्याप्टर रह्यो हाम्रो इन्भेस्टमेन्ट इन फिक्स एसेट भन्ने त्यो पनि हाम्रो 2टा क्लासमा सकिहाल्छ सो 4-5वटा क्लासमा हामी मजाले सकिहाल्छौँ कोर्सलाई प्र्याक्टिस मजाले गर्नु होला नबुझेको सोध्नु होला ओके टाटा बाई बाई